महानगरपालिका भित्रको पार्किङको व्यवस्थापनको जिम्मा महानगरपालिकालाई छ, जसको व्यवस्थापन महानगरपालिकाले गर्नुपर्छ। तपाईँलाई अचम्म लाग्ला, यो ललितपुर महानगरपालिकाको दृश्य हो, जहाँ पर्याप्त पार्किङ गर्न नगरपालिकासँग जग्गा छ, तर महानगरपालिकाको बाटैमा सडक नै अवरुद्ध पारेर जाम हुने गरी पार्किङ गरिरहेको हेर्नुहोस् त यो दृश्य। हो, ललितपुर महानगरपालिकाको मूल गेटबाट यस्तै पार्किङ समस्या सुरु हुन्छ। कुपन्डोल मंगल बजार हुँदै ग्वार्कु जाने यो सडक खण्ड अव्यवस्थित र अस्त व्यस्त पार्किङका कारण सधैँ जाम र भद्रगोल बन्ने गरेको छ। महानगरपालिका भित्र पर्याप्त पार्किङ गर्न मिल्ने खाली ठाउँ थुप्रै छन्, तर व्यवस्थापकीय जिम्मेवारीबाट यो निकाय विचलित भइदिँदा थुप्रैले गलत फाइदा उठाइरहेका छन्। महानगरपालिकामा काम विशेषले पुग्ने व्यक्ति समेत अहिले सडकमै यसरी पार्किङ गर्छन्, जसको असर पैदल यात्रुसँगै यो रूट भएर यात्रा गर्ने सबैले भोग्नु परिरहेको छ। सफा सुन्दर र स्मार्ट सिटीको सपना भजाएर महानगरको नेतृत्वमा पुगेका जनप्रतिनिधिलाई आफ्नो जिम्मेवारी र दायित्वको कति पनि चिन्ता छैन। हामीले खासै भन्नुपर्दा यो कार्यालयभित्र पार्किङको व्यवस्था हामीले गरेका छैनौँ। त्यहाँ हामी गार्डन बनाउन लागिरहेका छौँ, जुन चाहिँ महानगरपालिकामा छिर्दाखेरि पनि एउटा महानगरपालिकाले आफ्नै खालको शोभायमान दियोस् भनेर हामीले यहाँ पार्किङ हटाएर यहाँको पार्किङलाई अलिक सहजीकरण होस् भनेर बाहिर हामीले व्यवस्थापन गरेका हौँ। यो त एउटा उदाहरण मात्रै हो। सडक विस्तार अभियानसँगै फराकिला बनेका ललितपुरका अधिकांश सडकमा अहिले यस्तो समस्या छ। ललितपुर महानगरपालिकाले आफ्नो सहरलाई ट्राफिक जाम मुक्त घोषणा गरे पनि सडक नै मिचेर गरिने अव्यवस्थित पार्किङ सर्वसाधारणलाई जाम थप्ने कारक बनिरहेका छन्। भित्री सडक मात्रै होइन, जावलाखेल र कुमारी पाटी हुँदै लगनखेलसम्मको मुख्य सडक नै मोटरसाइकिल र कार पार्किङका कारण अस्त व्यस्त र साँगुरो बनेको छ। कुपन्डोल, पुलचोक, मंगल बजार, लगनखेल, सादो बाटो लगायतका सडकमा पनि कार, भ्यान, ट्याक्सी पार्किङ उस्तै छ। अझ ललितपुरका विभिन्न स्थानमा दर्ता बिनै उपमहानगरपालिकाका नाममा आफू खुसी रसिद काटेर पार्किङका नाममा अवैध असुली भइरहेको छ। यता केही स्थानमा क्लब तथा टोल सुधार समितिलाई सशुल्क पार्किङको अनुमति दिएको स्वीकार गर्ने महानगरपालिका बाँकी व्यवस्थापनको काम भइरहेको दावी गर्छ। हामीले अब भर्टिकल पार्किङको अवधारणा पनि लिएर आइसकेका छौँ। अब अहिले भन्नुपर्दा हामीले जबसम्म भर्टिकल पार्किङको अवधारणा ल्याउन सक्दैनौँ तबसम्म यो अस्त व्यस्ततालाई हामीले न्यूनीकरण गर्न सक्छौँ, तर एकदम कम्प्लिटली रूपमा हटाउन चाहिँ सक्दैनौँ। अब हेर्नुहोस्, हिजो सवारी साधनहरू थपेको छ, ठाउँहरू बढेका छैनन्, घरहरू वृद्धि भएको छ, बिल्डिङहरू बनिरहेको छ भन्दा कसरी हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ? आफ्नो सामान्य जिम्मेवारी समेत व्यवस्थापन गर्न नसक्ने महानगरले कसरी ललितपुरवासीलाई बाँडेको स्मार्ट सपना साकार पार्ला? एबी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ दीपक अर्याल, ललितपुर।